हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईँलाई मेरो है नयाँ ब्लग्समा। आफ्टर लङ टाइम मैले फेरि एउटा नयाँ ब्लग्स लिएर आएको छु जो चाहिँ मैले चाहिँ अनलाइनको है अनलाइनबाट धेरै सामानहरू मगाएको थिएँ। त्यहीलाई चाहिँ अनबक्स गरेर चाहिँ म तपाईँलाई देखाउने छु। आजको ब्लग चाहिँ मेरो यो नै हुनेछ है। अनि अब तपाईँलाई थाहा छ त मेरो ब्लगको नाम चाहिँ है आव्य ब्लग हो। मेरो नाम चाहिँ रजनी हो तर आव्य ब्लग चाहिँ मेरो बहिनीको नाममा मैले खोलेको छु है। त्यही भएर चाहिँ अन्त अब किनभने अहिले घरमै भएर मैले कहीँ जानु पनि पाएको छुइनँ है। त्यही भएर मैले कहीँ ब्लग पनि बनाएको छुइनँ। घरकैमा त कति ब्लग्स बनाउनु भनेर चाहिँ मलाई पनि कति अल्छी लाग्छ है। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ निकै सामान मगाएको छु है। यति चाहिँ यो सबै मैले चाहिँ अनलाइनबाट मगाएको। यो सबै मैले अनलाइनबाट मगाएको। अनलाइनबाट मगाएको भन्दा चाहिँ मैले चाहिँ अब चाहिँ के मगाएँ भन्दा चाहिँ यो चाहिँ मैले सबै अनलाइनहरू मगाएको थिएँ। यो अनलाइन मगाएको कारण चाहिँ मैले चाहिँ किनभने अब मैले चाहिँ अब ड्युटी जानु आँटेको छु नेक्स्ट मन्थ चाहिँ अब फेरि है ब्याक टु वर्क। त्यही भएर चाहिँ मैले चाहिँ अहिलेदेखि नै मैले अनलाइन निकै सामानहरू मगाउँदैछु। अन्त किनभने अनलाइन चाहिँ अलिक सामानहरू मगाएर चाहिँ धेरै सस्तै पर्छ है। मैले चाहिँ यहाँबाट चाहिँ फेस वासहरू मगाएको छु जो कि मैले चाहिँ पर्पलबाट मगाएको छु। त्यसबाट चाहिँ निकै डिस्काउन्टहरू पाउनु सक्नुहुन्छ तपाईँले है। अन्त तपाईँले अब एउटा म्याक्सिमम् दुईवटा तपाईँले किन्नुभयो भने एउटा तपाईँले फ्री गिफ्ट पनि पाउनुहुन्छ है। सायद त्यसले त्यो गिफ्ट पनि मलाई सायद पठाइदिएको जस्तो लागेको छ। सायद छ भने त्यो पनि म तपाईँलाई देखाउने छु है। अब चाहिँ म फर्स्ट यो अनबक्स गर्दैछु जो कि चाहिँ मैले चाहिँ अब मेसोबाट मगाएको है। तर यहाँ चाहिँ हेर्नुहोस् यसको चाहिँ तपाईँको प्राइस 339 रुपिज है। सो म चाहिँ अब यसलाई ओपन गर्दैछु कस्तो छ। यो चाहिँ मैले स्टकिङ मगाएको थिएँ है जो कि मैले मेरो अब युनिफर्ममा लाउनु पर्ने छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ जस्ट अब कस्तो छ भनेर चाहिँ मगाएको थिएँ। राम्रो छ भने म अझै धेरै मगाउँछु किनभने म्याक्सिमम् मलाई ड्युटीमा 10वटा त लानै पर्छ है। 10 लाउनै पर्छ, लाउनु के लानुपर्छ 10वटा लानै पर्छ किनभने अब हामी बेसी हिँडेर चाहिँ ड्युटीमा 1 मन्थ एउटा स्टक पनि मलाई 1 मन्थ चाहिँ हुँदैन, 1 मन्थ चाहिँ राख्नु सक्दैन। त्यही भएर चाहिँ यो चाहिँ मैले मगाएको छु। यसलाई जस्ट लाइक ओपन है कस्तो छ कतिको राम्रो छ सो म तपाईँलाई देखाउने छु। त्यही भएर हामी चाहिँ स्टकिङ हेर्दाखेरि चाहिँ यो अब है अब धेरैले चाहिँ निकै पातला लाउँछ तर मलाई चाहिँ यस्तो पातला मन पर्दैन किनभने मेरो ड्युटीमा पनि यस्तो बस्दैखेरि त्यो भित्रबाट अब सबै देख्ने त्यस्तो चाहिँ हाम्रो अलाउ गर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ एकदम हेर्नुहोस् यहाँ तपाईँले देख्नु हुँदैन है। अरू स्टकिङमा चाहिँ तपाईँले अब यस्तो हातहरू राख्दा पनि एकदम धेरै पतला हुन्छ, त्यसमा चाहिँ तपाईँ सबै स्किनै देख्नुहुन्छ होइन। त्यो खालको स्टकिङ चाहिँ मलाई मन पर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ यो स्टकिङ मगाएँ है। निकै राम्रो रहेछ। अब यो त लगाएर तपाईँलाई देखाउन सक्दिनँ म है तर एज अ मेरो लागि चाहिँ एकदमै राम्रो लाग्यो है। अब सेकेन्ड चाहिँ यो ओपन गर्दैछु मैले है। यसको प्राइस चाहिँ 173 है। मैले चाहिँ यति धेरै सामान मगाएको छु कि मैले चाहिँ के मगाएँ मलाई पनि थाहा हुँदैन होइन। अन्त डेलिभरी मान्छेले पनि अब है मलाई देख्न छक्कै पर्छ होला अब बेसी सामान मगाएको देखेर। किनभने अब हेर्नुहोस् है तपाईँले यही सामान तपाईँले बाहिर किन्यो भने चाहिँ अब धेरै अलिक महँगो गर्छ। तपाईँले अनलाइनबाट किन्यो भने चाहिँ मेरो ख्याल तपाईँहरूको ख्यालमा के हो तर मेरो ख्यालमा चाहिँ मलाई चाहिँ एकदमै सस्तो परेको जस्तो लाग्छ अनलाइनमा चाहिँ होइन। त्यही भएर चाहिँ म चाहिँ अनलाइनबाट मगाएँ। अब अनलाइनबाट मगाउनु पनि अब मलाई जति अब उता चाहिने सामान मात्रै मैले किनेँ होइन। अब अघि स्टकिङ त तपाईँले देख्नु भयो। अब यसको भित्र चाहिँ फेरि के छ त्यो हेर्नु है। यिनीहरूले चाहिँ यत्रो चिज पनि यत्रो ठुलो बट्टामा प्याक गरिकन पठाइदिन्छ छक्क पर्नु। हेर्नुहोस् है सामान चाहिँ यत्रो छ यहाँ हेर्नुहोस् बट्टा चाहिँ। यो चाहिँ मेरो आइब्रोको लागि
यताबाट खोल्दैछु म चाहिँ यहाँ साइडबाट खोल्दैछु हेर्नुहोस् यो पनि राम्रो लाग्यो मलाई है यो सबै चाहिँ मलाई चाहिँ अब है यहीँबाट किनेर लानुपर्छ होइन त्यही भएर चाहिँ म चाहिँ अब हुन त मेरो नेक्स्ट मन्थ जानुको लागि चाहिँ मेरो नेक्स्ट मन्थ छ जानेको टाइम चाहिँ तर अब मैले अहिलेदेखि नै सपिङ स्टार्ट गर्नु लागेको किन इन द मोमेन्ट है म चाहिँ अब मेरो यता निकै भिजा र मेरो मेडिकल यताउता गरिरहनै पर्छ त्यही भएर चाहिँ म चाहिँ बिस्तारै बिस्तारै चाहिँ सबै है आफूले लानुपर्ने आफूलाई चाहिँदो सामान चाहिँ म एकदम अब रेडी गर्दैछु अब नेक्स्ट चाहिँ छ यो पनि के आयो मलाई थाहा छैन है तपाईँको यसको प्राइस 150 रहेछ है हेर्नुहोस् यसको प्राइस 150 छ अब यहाँभित्र चाहिँ के छ मलाई थाहा छैन लेट्स सी है मलाई चाहिँ यो सामानमा चाहिँ अघि नै हेर्नु मन परेको होइन तर यस्तो सोचेँ है म एकदम भिडियोहरू पनि बनाएको थिइनँ कति भयो भनेर चाहिँ आज चाहिँ म यसको भिडियो बनाउँछु भनेर चाहिँ म बोल्दा बोल्दै बिचमा है अघि नै खोल्न मन परेको मेरो आमाले खोल्नु हेर्छु के मगाइस् भनेर म चाहिँ पर्खिनु न भिडियो बनाउँछु भनेर चाहिँ मैले चाहिँ त्यसरी नै राखिरहेको छु यो चाहिँ तपाईँको भयो आइलाइनर है अन्त यो चाहिँ भयो तपाईँको लिपस्टिक हेर्छु कस्तो रहेछ यस्तो निकालेर चाहिँ लाउनु पर्ने रहेछ नि त है म चाहिँ नयाँ चिज फेरि छिटो बिगारिहाल्छु हो त्यही भएर चाहिँ ठिकैको लागि यो पनि मैले ड्युटी टाइममा काम आउँछ है लिपस्टिक अन्त अर्को चाहिँ छ तपाईँको काजल अन्त यो पनि तपाईँको रहेछ पेन्सिल निकै रहेछ काजल यो चाहिँ मैले अफरमा पाएको नि एउटा यसमा चाहिँ तपाईँको अलमोस्ट 100 मतलब 150 पनि परेन सरी कति छ यसको प्राइस तपाईँको 170 रहेछ 170 पनि मलाई परेन बुझ्नुभयो 170 छ 170 पनि परेन मलाई यो चाहिँ सबै अफरमा थियो होइन त्यही भएर चाहिँ मैले चाहिँ मगाएको अफरमा पाउने चाहिँ कसले छोड्नु है अब चाहिँ छ यो चाहिँ तपाईँको छ 276 को छ तर यसको भित्र के छ त्यो चाहिँ मलाई पनि थाहा छैन जस्ट लेट्स सी है के छ यहाँ भित्र लाग्दैछ वाउ Pins. Keeping eyes on. Cái này đã rồi thì nhưng mà một cái nói chỉ được gì tông chỉ độ
यो पनि मैले सबै अफरमा पाएको समिलर पनि रहेछ न्यू हेरे हो अन्त तपाईको अर्को पनि रहेछ मेरोमा दुईटा नि एउटा ब्रोकन एउटा बाँचेछ फुटेछ कोको यो पनि त्यस्तै रहेछ सेम त्यस्तै चाहिँ आई स्याडो दुईटा आई स्याडो रहेछ है जो कि एउटा चाहिँ म आमालाई दिन्छु दुईटा मलाई चाहिँदैन म बेसी उयो पनि गर्दिनँ होइन मेकअप तर एज अ अब सिपमा गर्नेहरू सबै थाहा छ होला है पार्टी भइबस्छ त्यसमा चाहिँ राम्ररी भएर जानु पऱ्यो त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ किनेको अन्त सिप अब सिप त पार्टीमा मात्रै होइन तर अब हामीले चाहिँ युनिफर्ममा चाहिँ एकदम क्लिन निट एन्ड क्लिन है आफूसँग अब उयो भएर चाहिँ मेकअप चाहिँ गर्नैपर्छ तर यस्तो डरलाग्दो मेकअप पनि होइन लाइट मेकअप तर आफ्नो युनिफर्मसँग छ भने जस्तो अब न्यू लिपस्टिक है आइलाइनर लगाउनुपर्छ काजल उयो चाहिँ गर्नैपर्छ अब त्यस्तो उयो पनि अनटाइडी भएर जानु चाहिँ पाउँदैन यो सबै चाहिँ मैले तपाईँलाई भनिहालेँ 200 कति हो भने let's say 276 मा दुईटा आई स्याडो पाएँ है एक्सक्युज मी आज मोमो खाएको थिएँ बजार गएर म एक्लै गएँ आज बजार किनभने मेरो हस्बेन्ड अहिले बिमार हुनुहुन्छ त्यही भएर चाहिँ मैले आज एक्लै गएर गरममा चाहिँ गएको आम्मा तपाईँ नसोच्नुहोस् कालिम्पोङमा पनि गरम चाहिँ यति साह्रो गरम भएछ है सिलगढीको जस्तै गरम भएछ अन्त तपाईँलाई नेक्स्ट चिज चाहिँ देखाउने छु यो नसोच्नुहोस् यहाँभित्र एकदम ठुलो चिज छ भनेर म पनि छक्क परेँ यत्रो ठुलो बक्समा चाहिँ के आयो मैले यस्तो चाहिँ के मगाएँ भन्दा चाहिँ हेर्नुहोस् आइरेजर आएछ मान्छेले चाहिँ यहाँभित्र हालेर चाहिँ यत्रो चिज चाहिँ यत्रो बक्समा हालेर मात्रै पठाएछ यो कम्पनीले यो पनि मैले उता लानुको लागि नै मगाएको हेर्नुहोस् सो अब फाइनली चाहिँ मेरो एउटा लास्ट पार्सल छ त्यो चाहिँ मैले पर्पलबाट मगाएको छु मेरो फेस वासहरू है यो मात्रै मलाई थाहा छ कि मैले के मगाएँ भनेर सो लेट्स सी मलाई पनि म देखाउँछु तपाईँहरूलाई कोही बेला त पुरा मगाउनुपर्छ कि पैसा तिर्ने बेलामा चाहिँ कतिमा मगाइछु जस्तो हुन्छ है तर के गर्नु मेरो लागि म त मगाउनै पर्छ दुईटा फेस वास मगाएको छु मैले त क्वान्टिटी दुईटा मगाएको थिएँ तर फर्स्ट दे विल सेन्ड ओन्ली 2 फेस वास आई अर्डर 3 फेस वास बट दे विल सेन्ड मी ओन्ली 2 one is for a glass skin rice face wash है and one is for oil control that's a multani meaty है so मामा अर्थको राम्रो हुन्छ भनेको छ त्यही भएर चाहिँ मैले यो ट्राई गर्नको लागि मगाएको छु अब अहिले त ट्राई होइन उता गएर हेरौँ कस्तो हुन्छ है एन्ड मेरो गिफ्ट चाहिँ के छ स्मल द्याट्स इन BBC क्रिम गुड भाइब्सबाट मगाएको मैले यो चाहिँ मेरो ग्रिन टीको फेस मास्क है ग्रिन टीको फेस मास्क दुईटा मगाएँ तिनीहरूले चाहिँ मलाई
मेरो आजको चाहिँ के अरे एकदम मेरो आजको अनलाइन सपिङ चाहिँ यो हो। यति नै आएको अन्त यहाँ बसेको छ, त्यति नै हो। तर तपाईँले बक्सर चाहिँ हेर्नु भएला कतिको छ भनेर, कतिको छ। यति बक्सहरू रहेछ, सामान चाहिँ यति रहेछ। आजको मेरो ब्लग चाहिँ यहीँसम्म हो है। फेरि पनि तपाईँलाई यस्तै अब ब्लग्स लिएर म आउनेवाला छु। हेरिदिनु भएकोमा सबैजनालाई थ्याङ्क यू सो मच। र तपाईँलाई के मन पऱ्यो भने लाइक शेयर एन्ड कमेन्ट्स पनि गरिदिनुहोस् होला भने तपाईँलाई भन्दछु। थ्याङ्क यू सो मच, बाई बाई एन्ड गुड नाइट सबैजनालाई।